नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोना भाइरसको संक्रमणले नेपाल संक्रमित भएको छ र विश्वमै यो संक्रमण यसरी फैलिएको छ कि अब अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि मास्क लगाउन थालेका छन् र उनले लगाएको मास्कले एउटा सन्देश के दिएको छ भने कि अमेरिका अब साँच्चीकै आक्रान्त भएको छ र मास्क लगाउँदैन भनेर हुङ्कार गरेका ट्रम्पले पनि मास्क लगाउन थालेका छन्। यो कुराले यो रोग कति भयावह बनिरहेको छ र यसले संसारका ठुला शासकहरूलाई पनि कसरी गलाउँदैछ भन्ने कुराको एउटा उदाहरणको रूपमा हामी लिन सक्दछौँ। र नेपालमा कोरोनाको सङ्क्रमणबाट 16,719 जना मानिसहरू सङ्क्रमित भएका छन् र यस रोगको कारणले 38 जना मानिसहरूको मृत्यु भएको छ र 8,442 जना मानिसहरू यो रोगबाट निको भएर घर फर्किएका छन् भने 8,239 जना मानिसहरू अहिले पनि आइसोलेसनमा रहेका छन्। र हामीले भुल्न नहुने एउटा तथ्य के छ भने जति मानिसहरू आइसोलेसनमा रहेका छन् त्योभन्दा धेरै मानिसहरू निको भएर घर फर्किएका छन्। अर्थात् 8,239 जना मानिसहरू आइसोलेसनमा छन् र 8,442 जना मानिसहरू निको भएर घर फर्किएका छन्। यो एउटा तथ्यले बताउँदैछ कि हामी कहाँ यो रोग सक्रिय रूपमा यो कोरोना सङ्क्रमितहरूको सङ्ख्याभन्दा निको भएर घर फर्कनेहरूको सङ्ख्या बढी हुन थालेको छ। एउटा निकै सुखद खबर हो र अहिलेसम्म 24,097 जना मानिसहरू अहिले क्वारेन्टिनमा बसिरहेका छन् र उनीहरू क्वारेन्टिनमा बसेर परीक्षणमा बसिरहेका छन्। अहिलेसम्म 2,79,579 जना मानिसहरूको PCR परीक्षण गरिएको छ र 3,12,402 जना मानिसहरूको RDT परीक्षण गरिएको छ र 2,62,880 जना मानिसहरू सङ्क्रमणको PCR परीक्षण गर्दा सङ्क्रमण नभएको पुष्टि भएको छ। यो एउटा निकै सुखद खबर हो र अहिलेसम्मको खबरलाई हेर्दाखेरि कोरोना सङ्क्रमणबाट 16,719 जना मानिसहरू सङ्क्रमित भएका छन् र अहिले सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन कमी भइरहेको छ र त्यसै गरी सङ्क्रमित भएका मानिसहरू निको भएर जानेहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। यो तथ्यले निकै धेरै आशा पनि जगाइरहेको छ। तर हिजो एकै दिन 2 जनाको मृत्यु भएको छ कोरोनाको सङ्क्रमणबाट। कोरोनाबाट सङ्क्रमितहरूको यसरी कोरोनाबाट सङ्क्रमितहरूको सङ्ख्या यसरी बढेको छ र निको हुनेको सङ्ख्या पनि बढिरहेको छ। अहिलेको पछिल्लो खबरले हामीलाई एउटा सुखद सन्देश के दिएको छ भने कि कोरोना क्रमशः नियन्त्रणको दिशातर्फ नेपालमा छ भन्ने सन्देश दिएको छ र हाम्रो लागि कोरोना भाइरसको सङ्क्रमणभन्दा बाढी पहिरो र डुबान त्यो डरलाग्दो हुँदो रहेछ। यो कुरालाई यो तथ्यलाई हामीले भुल्न हुँदैन किनभने 2-3 दिनकै बाढीले बर्खाले हामी कहाँ जसरी पहिरो गएको छ, जसरी मानिसहरू बेपत्ता भएका छन्, जसरी मानिसहरू डुबानमा परेका छन्, जोखिममा परेका छन्, यो सबै कुराले कोरोनाभन्दा डरलाग्दो चाहिँ यो बाढी पहिरो र डुबान रहेछ भन्ने कुरा देखाइदिएको छ। र यो डुबान पहिरो र बर्खा यसले कस्तो असर पारेको छ हामी कुराकानी गर्नेछौँ त्यसतर्फ। र अहिले हामी कुराकानीको लागि रुकुमतर्फ लाग्नेछौँ। रुकुममा हाम्रा सहकर्मी मेघराज खड्का हुनुहुन्छ र रुकुमको हामी कुराकानी गर्नेछौँ त्यहाँको स्थितिको बारेमा। मेघराज खड्का सहकर्मीसँग। मेघराजजी। हजुर प्रकाश। रुकुममा चाहिँ जस्तो यो 2-3 दिनदेखि अब अविरल वर्षा भएको छ, वर्षापछि बाढी, त्यसपछि पहिरो, यो जुन समस्या देखेको छ रुकुममा चाहिँ यसले कस्तो असर गरेको छ? हजुर प्रकाश, अब यो पछिल्लो 2-3 दिनदेखि जसरी देशैभरिमा यो बाढी पहिरोको समस्या देखियो त्यसले गर्दा रुकुम पश्चिममा पनि शुक्रबार राति चाहिँ पहिरो आउँदा रुकुमको 8 बिस्कोट नगरपालिकामा 2 जनाको ज्यान गएको छ, जो चाहिँ आमा छोरा हुनुहुन्थ्यो र 1 जना परिवारकै सदस्य घाइते हुनुहुन्छ। घरमाथिबाट आएको पहिरोले पुरेको थियो। यो चाहिँ शुक्रबारको घटना हो प्रकाशजी। त्यसपछि चाहिँ रुकुममा त्यति ठुलो बाढी पहिरोको वा धनजनको क्षतिको विवरण चाहिँ प्राप्त भएको छैन।
अनि जस्तो यो दुर्घटनामा दुईजना आमा छोराकै निधन भएको कुरा तपाईँले दिनुभयो। यो जस्तो त्यो घर अनि यो जस्तो उहाँहरूको निधन भनेको घर पनि बगाए कि उहाँहरूको निधन चाहिँ कसरी भयो मेघराजी? हजुर, यो चाहिँ अब यो शुक्रबारको घटना चाहिँ जिल्लाको 8 बिस्कोट नगरपालिका वडा नम्बर 3 रेजे खोला स्थित चाहिँ यो तुलबहादुर दमाईको एक तले घर माथिबाट चाहिँ पहिरो आउँदाखेरि चाहिँ त्यहाँ रहेकी श्रीमती र छोराको मृत्यु भएको थियो। अब उहाँ चाहिँ जो श्रीमान तुलबहादुर दमाई हुनुहुन्थ्यो चाहिँ कामको सिलसिलामा घर बाहिर रहेको हिसाबले भएको कारणले उहाँ चाहिँ बस्नुभयो र एकजना छोरी चाहिँ घाइते हुनुहुन्छ। यसले गर्दा यो चाहिँ घर माथिबाट यो चाहिँ अब यो भिरालो क्षेत्रहरूमा घरहरू बनाउने र यो चाहिँ अलिकति सडकी यो नयाँ चाहिँ सडकहरू निर्माण गर्ने क्रममा अलिकति यो वातावरणीय प्रभाव मूल्याङ्कन ले नगरेर यो चाहिँ अलिकति डोजरहरू चलाउने यो परम्परा छ। यसले गर्दा अब यो अलि चाहिँ सानो पानी पर्दाखेरि पनि माथिबाट पहिरोको जोखिम चाहिँ देखिन्छ। मेघराजी जस्तो तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो, जस्तो यो विकास भन्दै यता पनि बाटो बनाउने उता पनि बाटो बनाउने यो खालको जुन हामी कहाँ प्रचलन भइरहेको छ र त्यो वातावरणको मूल्याङ्कन पनि नगर्ने, यसले के असर गर्दछ भनेर अथवा जमिनको बनावटलाई पनि नहेर्ने जुन परिपाटी छ नि, अब यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ? स्थानीय तहहरूले के रिथिङ्क गर्न थालेका छन् यो पहिरो निरन्तर रूपमा जान थालेपछि, मानवीय क्षति हुन थालेपछि? अब त्यस्तो देखिँदैन। गर्नुपर्ने चाहिँ आवश्यकता हो, स्थानीय सरकारहरू बनेपछि जिम्मेवार हुनुपर्ने हो। तर अहिले अब देशैभरि यो रुकुमको मात्रै समस्या होइन, देशैभरि यो अब अझ भन्नु न यो चाहिँ असारकै अहिले नै सडक निर्माणहरू चाहिँ धमाधम भइरहेका छन्। अहिले नै सडक खन्ने भुक्तानी गर्ने त्यस्ता कामहरू प्रायः चाहिँ असारमा नै गरिन्छ। यसले गर्दा पानी परिरहेको हुन्छ, त्यहाँ चाहिँ डोजर चलिएको हुन्छ, प्रायः केही ठाउँमा त डोजर नै बगिरहेको अवस्था पनि देखिन्छ। यसले गर्दा स्थानीय सरकारहरू अब अलि बढी चाहिँ जसरी हुन्छ सडकहरू वडाहरूमा चाहिँ गाउँ गाउँमा चाहिँ अब खनिदिने, ट्र्याक चाहिँ खनिदिने, अब बाटो पुग्छ नपुग्छ भन्ने जस्तो अलिकति चाहिँ अलि जिम्मेवारी विहीन भएको जस्तो चाहिँ देखिन्छ। यसले गर्दा यो देशैभरिको समस्या पनि हो। यसलाई चाहिँ स्थानीय सरकारहरूले बेलैमा सोच्नुपर्छ। यो बाढी पहिरो अब यो अलिक तराई क्षेत्रको एउटा छुट्टै समस्या होला, तर पहाडी क्षेत्रहरूमा विशेष गरी यो सडक निर्माणकै कारणले घरमाथिबाट अथवा चाहिँ त्यो सडकबाट नै भाँसिएर चाहिँ त्यस्तो बग्ने चाहिँ परिपाटी छ। यसलाई स्थानीय सरकारले त्यति गम्भीर रूपमा लिएको देखिँदैन। अब चाहिँ यो चाहिँ पाठ सिक्नुपर्छ भन्ने मलाई लाग्छ। मेघराजी जस्तो अब यो चाहिँ पाठ सिक्नुपर्ने कुरा भयो। अहिले चाहिँ अब यो एकै दिनको बर्खाले दुईजनाको निधन भएको छ, यति ठुलो क्षति भएको छ। त्यसपछि थप क्षति हुन सक्ने आशंकित ठाउँहरू अथवा पहिरो जान सक्ने ठाउँहरू अथवा जोखिमयुक्त ठाउँहरूलाई कसरी सुरक्षित गर्ने अथवा त्यस्ता ठाउँमा रहेका मानिसहरूलाई सुरक्षित थलोमा ल्याउनको लागि के गर्ने, त्यस्तो तयारी छ कि छैन त्यहाँ? हजुर, यो चाहिँ अब यो शुक्रबारको घटना हो। त्यसपछि अब यो मौसम पूर्वानुमान महाशाखाले पनि अलिकति यो देशभर केही दिन 1-2 दिन चाहिँ पानी अलिक बढी पर्ने भनेर अनुमान पनि गरेको थियो। तर चाहिँ यो चाहिँ शुक्रबार घटनाको दिन चाहिँ रुकुममा चाहिँ ठुलो मात्रामा चाहिँ पानी परेको थियो। तर त्यसपछि चाहिँ शनिबार र आज आइतबार पनि मौसम पूर्णतया सफा देखिन्छ। यसले गर्दा चाहिँ अब त्यो घटना र त्यसपछि अन्य चाहिँ अहिले तत्कालै चाहिँ त्यस्तो चाहिँ घटना त होला जस्तो देखिँदैन। तर चाहिँ अब स्थानीय सरकारहरू अब यो विपद व्यवस्थापन जिल्ला तहको स्थानीय तहको चाहिँ यसले चाहिँ राहत तथा अब यो उद्धारको काममा चाहिँ खट्नका लागि केही चाहिँ नीति नियम अथवा चाहिँ संरचनाहरू होइन बनाउनु पर्छ जस्तो लाग्छ। यो अहिले चाहिँ 1-2 दिन यहाँ चाहिँ रुकुमको मौसम सफा रहे पनि फेरि चाहिँ पानी पर्दा ठुलो मात्रामा पानी पर्दा त्यस्ता धेरै चाहिँ ठाउँहरू हुन सक्छ जोखिम। अर्को कुरा चाहिँ अब रुकुम चाहिँ अब पहाडी क्षेत्र भएका हिसाबले पनि सबै ठाउँमा यातायातको पहुँच उद्धार तत्काल चाहिँ नहुन सक्छ। त्यसका लागि स्थानीय सरकारहरू अब प्रहरी अब नेपाली सेना रेड क्रस लगायतका चाहिँ संरचनाहरू स्थानीय तह वाइजमा पनि चाहिँ त्यसलाई खटाउनु पर्छ जस्तो लाग्छ। मेघराजी जस्तो यो हामीले अहिले रुकुमको कुरा गर्दैछौँ, तपाईँले रुकुम पश्चिमको कुरा गर्दै हुनुहुन्छ। जस्तो यो बाढी बर्खा र पहिरो जस्तो पहाडी भेगकै हाम्रो समस्या बनेको छ। जस्तो रुकुमको मात्र होइन, सिन्धुपाल्चोकको पनि त्यही भयो, रुकुमसँगै जोडिएको जाजरकोटको पनि त्यही अवस्था छ होइन, रोल्पामा पनि त्यस्तै खालको समस्याहरू देखेको छ। भनेको त्यो पहाडी बेल्टको एउटा समस्या रहेछ कि वर्षा हुने बित्तिकै पहिरो जाने, त त्यसलाई चाहिँ अब पहिरो नजाओस्, क्षति नहोस् भनेर एउटा नीति त पक्कै पनि बनाउनु पर्छ। भर्खरै पनि स्थानीय तहहरूले बजेटहरू ल्याएका छन्। ती बजेटहरूमा ती योजनाहरूमा यस्ता खालका कुराहरू रणनीतिहरू केही तयार गरिएका छन् त?
हजुर प्रकाशजी, अब यो बाढीको समस्याका लागि एउटा सरकार र स्थानीय दुवैले चाहिँ आफ्नो तरिकाले सोच्नुपर्छ जस्तो लाग्छ। अब पहाडी क्षेत्र भएको हिसाबले अलिकति सबैले त्यो स्थानीयले एकै ठाउँमा अलिकति उपयुक्त ठाउँमा बनाउने भन्दा पनि आफूलाई कहाँनिर अनुकूल लाग्छ त्यहाँनिर चाहिँ घर बनाइदिने, खोलै किनारमा पनि घर बनाइदिने। अब जबकि त्यहाँ बाढी आउँछ भन्ने थाहा छ होइन, अब पछि चाहिँ घर जान्छ, खेत जान्छ अथवा त्यसै अन्य क्षति हुन सक्छ। त्यसकारण यो चाहिँ एउटा कुरा स्वयं स्थानीय व्यक्ति नागरिकले पनि यो चाहिँ जोखिमपूर्ण क्षेत्र छ, यो क्षेत्रमा बनाउनु हुन्न भन्ने खालको चाहिँ उहाँहरूमा पनि धारणा आउनु आवश्यक छ भने, अर्को चाहिँ अब स्थानीय सरकारहरूले पनि त्यसको बस्ती विकासको चाहिँ केही नीति कार्यक्रमहरू बनाउनु पर्छ जस्तो लाग्छ। त्यो चाहिँ स्थानीय सरकारहरूले देखिँदैन। अब कहाँनिर चाहिँ बस्ती विकासको गराउने, कहाँनिर बजारीकरणको गर्ने होइन, कहाँनिर चाहिँ कसरी चाहिँ यो दुर्गम क्षेत्रहरूको बस्तीलाई कहाँनिर लिएर राख्न सकिन्छ भन्ने त्यस्तो चाहिँ नीति नियम कार्यविधिहरू कार्यक्रमहरू बनाएको देखिँदैन। विशेष गरी अब यही सडक खन्ने, अब शिक्षा, स्वास्थ्य, भवन निर्माण जस्ता कामहरूमा अलि बढी चाहिँ जोड दिएको देखिन्छ। यो चाहिँ अब ठ्याक्कै वर्षाको समयमा 1-2 महिना चर्चा हुने, त्यसपछि चाहिँ सामान्यतया चाहिँ अरू कार्यक्रमतिर चाहिँ केन्द्रित हुने देखिन्छ। अनि जस्तो छ नि मेघराजी, जस्तो यो चाहिँ अब नीतिको कुरा भयो, जस्तो अब सिधै अहिले चाहिने भनेको त भिक्टिमलाई भनेको एउटा पहिला उद्धार गर्नु पर्यो छिट्टै, त्यसपछि उपचार गर्नु पर्यो, त्यसपछि राहतको कुरा हुन्छ होइन। जस्तो अब 2 जनाको मृत्यु भयो, अब त्यसपछि 2 जना त जीवित हुनुहुन्छ होइन, त्यो सानो नानी र अनि उहाँको पिताजी त जिउँदै हुनुहुन्छ। उहाँहरूको चाहिँ उहाँहरूलाई चाहिँ अलिकति सुरक्षित स्थलमा राख्ने, उपचार गर्ने, यो चिजहरूमा चाहिँ के भएको छ त्यहाँ? हजुर, अब यो चाहिँ घटना घटे लगत्तै चाहिँ जो खबर पाइसकेपछि त्यहाँको इलाका प्रहरी कार्यालय 8 कोटबाट प्रहरी टोली गएर चाहिँ जति सक्दो छिटो चाहिँ उद्धार गरिएको भनेर चाहिँ जिल्ला प्रहरी कार्यालय प्रमुख ठगबहादुर केसीले पनि जानकारी दिनुभएको थियो। एकजना चाहिँ जो छोरी हुनुहुन्छ, के अरे छोरा हुनुहुन्छ, उहाँलाई चाहिँ उद्धार पनि गरिएको थियो, चाहिँ जीवितै उद्धार गरेको थियो। यदि प्रहरी टोली त्यहाँ नपुगेको भए चाहिँ उहाँको पनि ज्यान जान सक्थ्यो। यसले गर्दा प्रहरी टोलीको सक्रियता पक्कै पनि देखिन्छ। त्यस्तै अब ठुलो जोखिमको लागि नेपाली सेना लगायत अब जिल्ला जो विपद व्यवस्थापन समिति छ त्यसले पनि चाहिँ बैठक बसेर केही चाहिँ कार्यक्रमहरू, योजनाहरू, नीतिहरू बनाएको भन्ने पनि सुनिएको छ। र मुख्य कुरा अहिले यो जिल्लाको जो विपद व्यवस्थापनको संरचना योभन्दा अब स्थानीय सरकार नै बनेका हिसाबले स्थानीय स्तरकै विपद व्यवस्थापन समितिहरू सक्रिय हुनुपर्छ भन्ने जिल्लाको पनि अलिकति सोच देखिन्छ। त्यसले गर्दा अब स्थानीय सरकारहरू चाहिँ यसमा चनाखो नै छन् भनिन्छ, तर पनि अलिकति यो राहत, अब यो विशेष गरी रेड क्रस लगायत अन्य चाहिँ सुरक्षा निकायका जो चाहिँ पहुँचहरू छ त्यो सबै स्थानीय तहहरूमा त्यति देखिँदैन। अर्को कुरा यो 8 कोट नगरपालिका, अब यो नगरपालिका भए पनि जिल्लाकै एउटा दुर्गम क्षेत्र हो होइन। अब त्यहाँ चाहिँ नगरपालिका अथवा प्रहरी बसेकै ठाउँबाट एउटा अर्को वडामा जानलाई चाहिँ अहिले यो बर्सातको समयमा अब 1 दिनभन्दा बढी पनि लाग्ने समय छ। त्यसले गर्दा अब पक्कै पनि यो उद्धारकोमा अलिकति यदि जोखिम चाहिँ पक्कै पनि देखिन्छ, चुनौती चाहिँ देखिन्छ। जस्तो हामी चाहिँ कोरोनामा अलिकति बढी ध्यान दिइरहेका थियौँ, कोरोनाको सङ्क्रमण होला त्यसबाट कसरी जोगिने भनेर, तर हाम्रो लागि कोरोनाको सङ्क्रमणभन्दा डरलाग्दो चाहिँ यो बर्खा पछि हुने बाढी पहिरो चाहिँ डरलाग्दो रहेछ होइन मेघराजी? हजुर, अब यो कोरोना अब सलह चाहिँ जसरी चर्चाको विषय पनि भयो, तर अब यो चाहिँ पछिल्लो समय अब यो मान्छेलाई सबैभन्दा अब जो ज्यान जोगाउनेको नै चिन्ता छ र सरकारहरू पनि विशेष गरी अहिले अलि यो बजेटको कुरा, त्यसपछि अब यो कोरोनाको विषयमा पनि क्वारेन्टाइन व्यवस्थापनतिर त्यता पनि ध्यान दिइरहेको र यो आकस्मिक रूपमा यो वर्षाको समयले जोखिम पनि बढ्ने भए हिसाबले। र अर्को कुरा कस्तो छ भने अब रुकुममा अब यो मैले अघि पनि भने सडकहरू सञ्जाल अब यो ट्र्याक खोल्ने हिसाबले चाहिँ धेरै ठाउँमा खनिएको छ, तर चाहिँ ठ्याक्कै उद्धार गर्ने हिसाबले सडकहरू चाहिँ तत्काल अब प्रहरी चाहिँ यति समयसम्म पुग्छ भन्ने चाहिँ त्यस्तो दाबी गर्ने, उद्धार गर्नेलाई अलिकति चुनौती छ। त्यसले गर्दा अब सीमित स्रोत साधनले पनि जति सक्दो चाहिँ हामी उद्धार र राहतका कार्यक्रमहरू गर्छौँ भनेर स्थानीय सरकारहरूले भन्नु भएको। मेघराजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी हुनुहुन्थ्यो मेघराज खड्का रुकुमबाट। र रुकुमको 8 कोटमा बर्खापछि पहिरो गएर पहिरोले कस्तो अवस्था बनाइदियो भने कि त्यो माथिबाट पहिरो आयो र घरमा पर्यो, त्यो ठाउँमा पहिरो पर्दाखेरि आमा र छोराको निधन भएको छ। र अर्को सानो नानीको पनि त्यहाँनिर तत्काल प्रहरी घटनास्थलमा नपुगेको भए उद्धार सम्भव हुने थिएन, उनको पनि निधन हुन सक्थ्यो भनेको तुरुन्तै घटनास्थलमा पुग्दाखेरि उद्धार
हुन सक्यो। यो बडा महत्त्वपूर्ण काम भएको छ त्यहाँ। र यो जुन कुराहरू हरेक बर्खा भइरहेको छ, यस्तै खालको विपत्तिहरू हामीले बेहोरिरहेका छौँ र यो 2-3 दिनकै बर्खाले गर्दा हामीले ठुलो क्षति पनि बेहोरेका छौँ। त्यसैले अब अर्को साल पनि यस्तै बर्खा आउनेछ र फेरि पनि त्यति बेला हामीले यसै गरी चिच्याउनु कराउनु भन्दा त्योभन्दा पहिले नै यस्तो खालको दुर्घटनाहरू हुनसक्छ भनेर त्यसको लागि पूर्व तयारीहरू अपनाउनु पर्ने हाम्रो दायित्व हो। तर त्यसतर्फ त्यति धेरै सजगता अपनाएको जस्तो देखिएको छैन। र हामी एकछिन कास्कीतर्फ लाग्नेछौँ। रुकुमपछि कास्कीको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। त्यहाँ सहकर्मी तुलसीराम सुवेदी हुनुहुन्छ। तुलसीजी। हजुर प्रकाशजी। तुलसीजी, जस्तो यो कास्कीमा पनि जस्तो अस्ति सराङकोट लगायतका ठाउँहरूमा पहिरो गएको, सेती नदीले अलिकति वितण्डा मचाउँदै गरेको खबरहरू आएको थियो। अहिले चाहिँ त्यहाँको अवस्था के छ? अहिले केही दिन अगाडिको चाहिँ जुन बाढी पहिरोबाट चाहिँ यहाँ लगभग करिब 7 जना जति व्यक्तिहरूको चाहिँ मृत्यु भएको भन्ने जानकारी प्राप्त भएको छ हामीलाई। र धेरै घरहरू क्षति भएका छन्। धेरै दर्जनौं मानिसहरूलाई त्यो पहिरोले असर पुर्याएको छ। उहाँहरूलाई उपचारका लागि विभिन्न अस्पतालहरूमा, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, मणिपाल अस्पताल लगायतका अस्पतालहरूमा उहाँहरूको उपचारको लागि चाहिँ उहाँहरू उपचार गर्दै हुनुहुन्छ। अहिले चाहिँ यो केही पर्सि अघिल्लो दिनको 3 दिन अगाडिको कुरा थियो। त्यसपछि चाहिँ गत राति चाहिँ खासै क्षति भएको अवस्था छैन। र अहिले पोखरामा, यो पोखरा फेरि एउटा सहर पनि त्यस्तै, पोखराभन्दा भित्र नदी बगिरहेको हुनाले यहाँ चाहिँ केही ठाउँमा नदीपुर लगायत केही स्थानमा यहाँ भुइँगान पनि परेको स्थिति छ प्रकाशजी। अन्य अवस्था अहिले चाहिँ हिजोदेखि केही सुधार आएको छ। राति केही बर्सात भए तापनि त्यति क्षति हुने तरिकाको बर्सात चाहिँ अहिले भएको छैन। तुलसीजी, जस्तो अब यो वर्षा त अहिले भइ नै रहेको छ। वर्षाले चाहिँ जस्तो त्यहाँ जुन सेती नदी अलि तल पुगिसकेपछि जुन जमेको त्यसले असर गर्न सक्छ कि भन्ने जुन आशंका गरिएको थियो, अहिले त्यो खतरा चाहिँ टरेको छ त्यसपछि? अहिले त्यति धेरै यो सेतीमा केही मात्रामा पानीको मात्रा बढेको छ। तथापि त्यसबाट चाहिँ जुन बढी खतरा हुने सम्भावना चाहिँ अहिले छैन। तर पनि यो जति पनि अहिले सेतीका किनारमा रहेका अव्यवस्थित बस्तीहरू छन्, सुकुम्बासी बस्ती भनिन्छ, उहाँहरू लगायत केही त्यस्ता बस्तीहरूलाई चाहिँ यो जोखिम चाहिँ उच्च शिखरमा रहिरहेको अवस्था छ। त्यसबारेमा सरकारले पनि उहाँहरूलाई संयमित भएर आफ्नो एउटा सुरक्षित रहनुहोस् भनेर गण्डकी प्रदेश सरकार साथसाथै स्थानीय सरकारले पनि त्यो पहल कदमी चाहिँ गरिरहेको छ। अनि जस्तो यो पहल कदमी त गण्डकी प्रदेश सरकारले पनि गरिरहेको छ, तर यदि साँच्चीकै जोखिम बढ्यो भनेदेखि उनीहरूलाई सुरक्षित स्थलमा कहाँ राख्ने भन्ने ठाउँको पनि व्यवस्थापन गरेको छ। यसरी स्थानको केही चाहिँ गरिरहेको छ। तर चाहिँ उहाँले चाहिँ सबभन्दा पहिला चाहिँ सरकारले तपाईँहरू आफ्नो स्थानमा केही सुरक्षित रहनुहोस् भनेको छ। र जति बाढी पहिरोबाट चाहिँ केही पीडितहरू हुनुहुन्छ उहाँले चाहिँ सम्मानित, जस्तै लेखनाथमा पनि अस्तिको बाढी पहिरोमा परेका केही व्यक्तिहरूलाई चाहिँ स्कुलमा लगेर चाहिँ नजिकैको स्कुलमा लगेर व्यवस्थापन हुन सक्ने खतराको उसमा चाहिँ मध्यनजर गर्दै त्यो स्थानीय वडाले उहाँलाई चाहिँ एउटा नजिकैको स्कुलमा लगेर व्यवस्थापन गरेको छ। र यस्तै यो जुन सेती नदीका आसपासका व्यक्तिहरूलाई भने तपाईँहरू सुरक्षित ठाउँमा रहिदिनुहोस् भनेर भनिरहेको अवस्था छ। तुलसीजी, जस्तो एउटा अब यो पहिरो आउँछ, मानिसहरू जोखिममा पर्छन्, ती मानिसलाई ल्याएर पनि राख्ने त्यही स्कुल हुन्छ। कोरोनाको सङ्क्रमण छ, ती मानिसलाई ल्याएर क्वारेन्टाइन या आइसोलेसनमा राख्ने पनि त्यही स्कुल हुन्छ। भनेको मतलब हामीसँग त्यसदेखि बाहेक वैकल्पिक त्यस्ता ठाउँहरू चाहिँ निर्माण गरेको अथवा निर्माण गर्नुपर्छ भने चेत खुलेको चाहिँ देखिएको छैन त्यसपछि है। अहिले त्यस्तो अवस्था चाहिँ खासै छैन प्रकाशजी। जस्तै भइपरि आउने कुराहरू, यो भूकम्प जस्तै अब बाढी पहिरो भन्ने कुराहरू चाहिँ भइपरि आउने कुराहरूको उसमा राख्दाखेरि अहिले चाहिँ सरकारले त्यसै छुट्टै केही बनाउने स्थिति चाहिँ छैन। तर चाहिँ अहिले जुन एउटा कोरोनाका लागि भनेर निश्चित केही अब स्थानीय स्तरमा, वडाहरूमा, गाउँपालिकामा, महानगर, नगरमा चाहिँ यसरी चाहिँ केही बनाइरहेको अवस्था छ। तर चाहिँ भूकम्प के अरे यो बाढी पीडितहरूलाई चाहिँ उहाँहरूले चाहिँ यसरी खासै छुट्टै बनाएको छैन। नजिकैको पाइक पर्ने स्थानहरू जस्तै स्कुलहरू हुनसक्छ, त्यस्तै समाजघर हुनसक्छ, त्यस्तो अवस्थालाई चाहिँ उहाँ त्यहाँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ उहाँहरू चाहिँ यो नीतिमा चाहिँ गराएको छ। अब अहिले चाहिँ त्यहाँ थप रणनीति चाहिँ के बन्दैछ तुलसीजी? जस्तो चाहिँ अब यो बर्खा फेरि पनि चम्किन सक्छ, यसले असर गर्न सक्छ भनेर त्यसको पूर्व तयारी, केही नयाँ रणनीतिहरू त्यस्तो केही बन्दैछ त्यहाँ? अहिले चाहिँ यो बर्खाको सिजन भएको हुनाले पनि र यहाँ चाहिँ सम्भावित खतराहरूलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले अब चाहिँ
जोखिमपूर्ण रहेका त्यस्ता ठाउँहरूलाई चाहिँ स्थानीय स्तरबाटै गर्ने, त्यसलाई पहिचान गरेर ती व्यक्ति ठाउँहरूलाई चाहिँ अलिकति चाहिँ र ती ठाउँका व्यक्तिहरूलाई चाहिँ कसरी लैजाने र कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ अलिकति चाहिँ छलफल भइरहेको छ। अनि जस्तो छ नि तुलसीजी, जस्तो यो चाहिँ हामीले बाढी पहिरो डुबानको कुरा गर्दैछौँ, सँगै कोरोनाको पनि सङ्क्रमण त अन्त्य भएको छैन, त्यो पनि उत्तिकै नै रहेको छ, त्यसले चाहिँ अलि थपकै असर पारेको छ त्यहाँ? अहिले पछिल्लो समयअनुसार गण्डकी प्रदेशमा अहिले 15 जना सङ्क्रमित भएको छ। पछिल्लो समय अनुसार चाहिँ यहाँ यहाँका चाहिँ अहिले 7 जिल्लामा सङ्क्रमण बढी थपिएको देखिएको छ। जस्तै तनहुँमा 6 जनाको कोरोना सङ्क्रमण थपिएको छ, पर्वतमा 2 जनाको थपिएको छ, बागलुङमा 2 जनाको थपिएको छ, त्यसै गरी नवलपुरमा 1 जना, स्याङ्जामा 1 जना र अनि गोर्खा लमजुङमा पनि यसरी चाहिँ थपिएको 1 जना थपिएको अवस्था छ प्रकाशजी। यो जुन 15 जना थपिएका छन् नि तुलसीजी, यो चाहिँ यो पनि बाहिरबाट आएका मानिसमा नै सङ्क्रमण देखिएको हो कि के हो? यहाँ चाहिँ त्यसरी खासै जानकारी उल्लेख गरेको छैन। अहिलेसम्मको जति पनि व्यवस्था हेर्दाखेरि चाहिँ गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले चाहिँ जानकारी दिएअनुसार चाहिँ बाहिरबाट आएका व्यक्तिहरूको नै कोरोनाको सङ्क्रमण भएको भन्ने कुरो एउटा गरेको छ प्रकाशजी। यिनीहरूलाई चाहिँ र आइसोलेसन कक्षमा चाहिँ लैजाने तयारी पनि गरिरहेको छ र कति निको भएर पनि अहिले चाहिँ अलिकति खुसीको खबर पनि केही जानकारी दिउँ प्रकाशजी। गण्डकी प्रदेशमा अहिले 736 जना चाहिँ निको भएको र उहाँहरू चाहिँ आफ्नो घर गएको भन्ने कुरो पनि हामीलाई जानकारी प्राप्त भएको छ। तुलसीजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी तुलसी सुवेदी हुनुहुन्थ्यो पोखराबाट, कास्कीको अवस्थाको बारेमा उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो। बाढी पहिरोको असर त्यहाँ अलिकति थोरै कम भएर गएको छ, वर्षा अलिकति कम भएको छ, जसले गर्दाखेरि त्रास अलिकति घटेको छ। तर योभन्दा अगाडि जुन वर्षा र पछि पहिरो भयो झन्डै 7 जना मानिसको मृत्यु भएको छ र त्यसको असर त्यहाँ अन्यत्र पनि परि नै रहेको छ। र सेती नदी आसपास रहेका सुकुम्बासी बस्तीमा यो त्रास अहिले पनि कायम नै रहेको छ र गण्डकी प्रदेश सरकारले सुरक्षित रहनको लागि भनेर सचेत पत्र पनि दिएको छ र उनीहरूलाई सचेतना अपनाउन भनिएको छ। र यसरी सचेतना अपनाउन भनिरहँदाखेरि उनीहरूलाई साँच्चीकै सङ्कट पर्यो भनेदेखि राख्ने कहाँ भन्ने कुराको वैकल्पिक व्यवस्था गर्नु पर्यो, त्यो चाहिँ भइरहेको छैन। यो कुरातर्फ ध्यान दिनुपर्ने देखिन्छ। यो बाढी बर्खासँगै कोरोनाको सन्तास पनि कम भएको छैन र त्यहाँबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि कमी भएको छैन, त्यो पनि बढी नै रहेको छ। र सँगसँगै बर्खा बाढीको प्रकोप या भनौँ चुनौती पनि थपिएको छ। कास्कीपछि हामी झापातर्फ लाग्नेछौँ। झापामा सहकर्मी पूजन घिमिरे हुनुहुन्छ। पूजनजी। हजुर हजुर प्रकाशजी। झापामा चाहिँ जस्तो अब पहाडी बेल्टमा त अलिकति यो बर्खा त्यसपछि पहिरोको समस्या हुन्छ, तराईमा अलिकति डुबानको समस्या हुन्छ। अहिले झापामा तपाईँहरूले पाएको सूचना अनुसार चाहिँ कोरोना र यो डुबानमध्ये कुन बढ्ता चुनौतीपूर्ण समस्या बनिरहेको छ? प्रकाशजी, अहिले झापामा हामीले कुरा गर्नुपर्दा झापा पनि वर्षैपछि झापाका विभिन्न नदीहरूमा आउने बाढीको चपेटामा पर्दै आएको जिल्ला हो। झापाका विशेष गरेर अहिलेसम्म झापाका सबैजसो खोलामा अहिले पानीको बहाव उच्च अवस्थामा रहेको छ भने विशेष गरेर झापामा कन्काई, माई, पिरिङ, रतुवा, मावा, मेची, हडिया लगायतका नदीहरूले चाहिँ क्षति पुर्याउँदै आएका छन्। त्यसै गरी हिजो मात्रै शनिबार मात्रै चाहिँ झापाको बिरिङ खोलामा आएको बाढीले बगाउँदा 1 जना व्यक्तिको मृत्यु भएको छ भने झापाकै मेची नदी बगाउँदाखेरि 1 जना व्यक्ति चाहिँ बेपत्ता भएको अवस्था छ। मृत्यु हुनेमा झापा गाउँपालिका वडा नम्बर 5 का 35 वर्षीय राजेश गणेश चाहिँ नुहाउने क्रममा मलामी गएको अवस्थामा बिरिङ खोलामा नुहाउने क्रममा चाहिँ उनलाई खोलाले बगाउँदा मृत्यु भएको हो भने अर्का 1 जना भद्रपुर नगरपालिका वडा नम्बर 3 नाउ गाउँका 33 वर्षीय हिरण राई चाहिँ हिजोदेखि नै चाहिँ बेपत्ता छन्। अहिले पनि झापाका विभिन्न नदीहरूमा चाहिँ पानीको बहाव चाहिँ उच्च छ। नदीले चाहिँ खतराको सङ्केत दिन थालिसकेको छ भने झापाका लगभग 3800 परिवार चाहिँ बाढीको जोखिममा रहेको छन्। त्यस्तै गरी आज राति मात्रै 3 बजे शनिबार राति आइतबार राति 3 बजे चाहिँ झापा स्थित शिव शताब्दी नगरपालिकामा चाहिँ कन्काई माईको भङ्गालो पस्दाखेरि पुरानो शिवगञ्ज बजार चाहिँ डुबानमा परेको छ भने त्यहाँ रहेका स्थानीयलाई चाहिँ सुरक्षित स्थानतर्फ सारिएको अवस्था छ प्रकाशजी। पूजनजी, जस्तो यो अब यो ठुलो सङ्ख्यामा
मानिसहरू जोखिममा परेका रहेछन्। डुबानको समस्या पनि उत्तिकै देखिन्छ, नदी पसेको कुराहरू पनि आएको छ। जस्तो यो पानीको बहाव असाध्यै धेरै भएको कारणले यो डुबानको समस्या भएको, नदी पसेको हो कि नदीलाई चाहिँ जस्तो उसको प्राकृतिक स्वरूपमा जुन बग्दथ्यो पहिला त्यसलाई चाहिँ खुम्च्याएर सानो पार्दाखेरि यो समस्या देखिएको हो पूजनजी? जस्तो प्रकारजी हामीले विभिन्न समयमा रिपोर्टिङ पनि गर्ने गरेका छौँ। झापाको उत्तरी भाग अधिकांश चुरे क्षेत्र तथा भावर क्षेत्रमा रहँदै आएको छ। पछिल्लो समय सरकारले चाहिँ यो बर्खा मासमा चाहिँ चुरे क्षेत्रमा उत्खनन नगर्ने भने पनि सुरुका दिनहरूबाटै चाहिँ अत्याधिक रूपमा चाहिँ नदीको चरम दोहन आएको कारणले पनि यो समस्या आएको हुनसक्छ। झापाका उत्तर क्षेत्रबाट दक्षिणतिर बग्ने नदीहरू चाहिँ अत्याधिक बहावका साथ बग्ने गर्छन् भने पहाडी क्षेत्रमा परेको सम्पूर्ण पानी चाहिँ यही नदीहरूमा जम्मा भएर आएकोले पनि हुनसक्छ। उँभोतिरबाटै बहावपूर्वक आउने नदीहरूले चाहिँ बाटो बदलेर किनाराहरूलाई भत्काएर बाँधहरू भत्काउँदै चाहिँ झापाका बस्तीहरूमा प्रवेश गर्ने गरेका छन् भने यो चाहिँ एक किसिमले प्राकृतिक रूपले पनि बर्खामा संसारभरि नै जस्तो हाम्रो नेपालभरि नै पनि बर्खामा नदीहरूले क्षति पुर्याउँदै आएका छन् भने कतिपय चाहिँ यो प्राकृतिक मात्र नभई मानवीय त्रुटि, मानवीय कमजोरीका कारणले पनि बाढीले चाहिँ दुःख दिँदै आएको अवस्था छ। प्रकाश पूजनजी, जस्तो यो डुबानको हामीले कुरा गऱ्यौँ अघि, जुन तपाईँले भन्नुभयो ठुलो बस्ती पनि जोखिममा परेको छ भनेर, जस्तो झापामा चाहिँ ती जोखिममा परेको बस्तीलाई अब मानौँ पानीको बहाव अझ बढ्यो, जोखिम पनि अझ बढेर गयो भने उनीहरूलाई त सुरक्षित स्थलमा ल्याउनु पर्ने हुन्छ। त्यस्तो ठाउँहरूको पहिचान गर्ने, उनीहरूलाई त्यो सुरक्षित स्थलमा राख्नको लागि व्यवस्थापन गर्ने त्यस्तो केही तयारी गरिएको छ कि छैन? जस्तो प्रकाशजी, झापामा जिल्ला रेड क्रस सोसाइटी र विपद व्यवस्थापन समितिले चाहिँ सुरुवाती अवस्थाबाटै बाढीबाट हुन सक्ने क्षति र बाढी आउन सक्ने सम्भावनाको आकलन गरेर उनीहरूले यहाँ चाहिँ विभिन्न नदीहरूमा कन्काईमाईमा, पिरिङ नदीमा चाहिँ पूर्व सूचना प्रणाली समेत जडान गरिएको छ भने जुन बाढीले क्षति पुर्याउँदै आएका स्थानहरू छन् त्यहाँका नागरिकहरूलाई चाहिँ उनीहरूले चाहिँ अलर्ट जारी गरेका छन्। अब चाहिँ पानीको बहाव चाहिँ उच्च छ, खतराको सङ्केत पानीको बहावले दिइसकेको छ भनिसके पछाडि सुरक्षित स्थानको व्यवस्था मिलाउने, सुरक्षित स्थानतर्फ जानको लागि चाहिँ उनीहरूलाई निर्देशन दिने त्यस्तो व्यवस्था चाहिँ विगत धेरै वर्ष अगाडिदेखि झापामा गरिँदै आएको छ। यो चाहिँ एउटा सराहनीय काम पनि हो। जस्तो झापाका यी विशेष क्षति पुर्याउने कन्काईमाई र पिरिङ नदीमा चाहिँ पूर्व सूचना प्रणाली समेत चाहिँ जडान गरिएको अवस्था छ। प्रकाश यो जस्तो यो पूर्व सूचना प्रणाली चाहिँ जडान गरियो, तर त्यो जोखिमयुक्त क्षेत्रका मानिसहरूलाई सार्नु पर्यो भने चाहिँ कहाँ सार्ने त्यस्तो ठाउँहरू पनि केही बनाइएको छ? जस्तो विगतदेखि नै झापामा चाहिँ यो बर्खायाममा चाहिँ बाढी आउने भएकाले पनि जब बर्खायाम सुरु भए सँगसँगै जिल्ला विपद व्यवस्थापन समिति, रेड क्रस लगायतका सङ्घ संस्थाहरूले चाहिँ पूर्व तयारी अनुरूप चाहिँ सुरक्षित ठाउँहरूको खोजी गर्ने र त्यहाँ चाहिँ सामान्य पूर्वाधारहरू बनाउने, उनीहरूलाई चाहिँ अलर्ट जारी गर्ने, सुरक्षित रहनको लागि चाहिँ माइकिङ गर्ने लगायतका कामहरू गर्दै आइरहेका छन् विगतका वर्षहरूबाटै पनि पनि अहिले पनि त्यस्तै अवस्था छ। हिजो मात्रै कन्काईमाईको शिव शताक्षी नगरपालिका स्थित कन्काईमाईको उत्तरी भागतर्फका 4वटा घरहरू चाहिँ बाढीले क्षति पुर्याउने देखे पछाडि हिजो जिल्ला विपद व्यवस्थापन समिति, रेड क्रस सोसाइटी लगायतका संस्थाहरूको पहलमा, स्थानीय तहको पहलमा चाहिँ 4वटा घरहरू भत्काएर त्यहाँ रहेका स्थानीयलाई चाहिँ सुरक्षित स्थानतर्फ सारिएको छ। प्रकाशजी, झापामा चाहिँ यसको व्यवस्थापन चाहिँ राम्रै छ। जस्तो वर्षेनी बाढीले दुःख दिँदै आइरहेको छ, त्यही कारणले पनि झापामा ती बाढी पीडितहरूको तत्कालीन गर्नुपर्ने उद्धार र तिनीहरूलाई गर्नुपर्ने व्यवस्थापनमा चाहिँ झापाले चाहिँ अहिलेसम्म महत्त्वपूर्ण तरिकाले, राम्रो तरिकाले म्यानेजमेन्ट गर्दै आएको अवस्था छ। तर छ नि पूजनजी, जस्तो यो व्यवस्थापन गरेको त राम्रो, त्यसलाई हामीले राम्रो भन्नुपर्छ, सराहना गर्नुपर्छ त्यसको। तर त्यो नदीले नै त्यो मानिस बगाएको तपाईँ जुन कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर यदि जस्तो तत्काल उद्धार गर्न सक्ने हामीहरूको व्यवस्थापन भइदिएको भए त त्यो व्यक्तिलाई हामी जोगाउन सक्थ्यौँ होला, अथवा अर्को कुन जस्तो नदीमै बगाउनु पर्ने अवस्था भनेको पुलको व्यवस्थापन अथवा अन्य कुनै व्यवस्थापन हुन्थ्यो भने, अथवा जोखिमयुक्त ठाउँमा जाने नसक्ने वातावरण बनाएको भए त यसरी मानिसलाई बगाउँदैन थियो होला नि त, होइन? जस्तो अहिले अब दुईवटा चुनौती एकैसाथ आएको कारणले पनि हुनसक्छ। स्थानीय प्रशासन, प्रहरी लगायतका सङ्घ संस्थाहरू लगायतका सरकारी निकायहरू अहिले कोरोना महामारीको नियन्त्रणतर्फ पनि केन्द्रित भएकोले पनि हुनसक्छ। जति यो दुईवटा घटनाहरू बाहिर आएका छन्, एकजना बेपत्ता भएको र एकजनालाई नदीले बगाएर सब समेत फेला परिसकेको अवस्था छ। अब यो घटनाहरूलाई हेर्दा पनि उनीहरू चाहिँ मलामी जाने क्रममा, नुहाउने क्रममा मलामी गएर चाहिँ फर्किने बेलामा नआउने क्रममा चाहिँ
बाढीले बगाउँदाखेरि बेपत्ता भएको र पछि सब बरामद गरिएको छ एकजनाको भने अर्का एकजना पनि बाढी आएको समयमा चाहिँ खोलामै नदीमै नुहाउन गएका कारणले गर्दा बेपत्ता भएको अवस्था छ। यो चाहिँ मानिसहरूमा अलिकति चेतनाको अभाव पनि हुन्छ र अर्को कुरा यसलाई चाहिँ चेतनाको अभावले नै यो घटना घटेको हो कि भनेर हामीले भन्न चाहिँ सक्छौँ प्रकाशजी। अनि यो चाहिँ जस्तो यो बर्खा डुबानको कुरा भयो पूजनजी, जस्तो अब यो सँगै यसले त हामीलाई सताइ नै रहेको छ, सँगै चाहिँ हामीलाई कोरोनाले पनि सताइरहेको छ। त्यसको जोखिम चाहिँ कति देखिएको छ अथवा त्यो चाहिँ नियन्त्रणको दिशामा छ झापामा? एउटा हामीले सुखद कुरा सुनाउनुपर्छ प्रकाशजी। अहिलेसम्म झापामा 250 सङ्ख्याभन्दा माथि देखिएका कोरोना सङ्क्रमितहरूमध्ये धेरै जस्तो त्यो कोरोनालाई जितेर घर फर्किसकेको अवस्था छ भने जुन झापाका विभिन्न क्वारेन्टिनमा आएर बसेका व्यक्तिहरूलाई मात्रै हालसम्म कोरोना देखिएको छ। झापामा चाहिँ कोरोनाले चाहिँ समुदायमा पाइला टेकिहालेको अवस्था छैन र अहिलेसम्म झापाको समुदायमा कोरोना फैलेको अवस्था चाहिँ छैन। यसले पनि हामी सुरक्षित नै छौँ भन्ने महसुस गर्न सकिन्छ प्रकाशजी। पूजनजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी पूजन घिमिरे हुनुहुन्थ्यो झापाबाट र झापाको अवस्थाको बारेमा उहाँले कुराकानी गर्दै हुनुहुन्थ्यो। झापामा यो डुबानको अलिकति समस्या देखिएको छ, नदीमा नुहाउन जाँदाखेरि केही मानिसलाई बगाएको पनि छ र त्यो एउटा अलिकति सतर्कता पनि हामीले अपनाउनु पर्छ। जस्तो चाहिँ मानिसको मृत्यु हो, मृत्यु कर्मको क्रममा नदी किनारमा गएर दाह संस्कार गर्ने अथवा त्यो कर्म गर्ने हामीहरूको चलन छ। तर त्यहाँ जाँदाखेरि नदीमा जब पानीको बहाव बढेको छ भने त्यस्तो बेलामा नदीमा गएर नुहाउनु हुन्न, यो कुरालाई हामीले ध्यान दिनुपर्दछ। तर त्यस्तै बेलामा गएर नुहाउँदाखेरि नदीले बगाएको र ती व्यक्तिको शव पनि फेला परेको छ। यो कुराले निकै दुःख दिएको छ झापामा र अर्को एकजना व्यक्तिलाई पनि नदीले बगाएको छ। यो एउटा दुःखद खबर हो झापाको। र नदीले सँगै अर्को कुरा जस्तो नदीमा पानीको बहाव अहिले पनि बढेको छ र यो बहाव बढ्दै जाँदाखेरि यो जब बहाव बढेको छ त्यसले उच्च सतर्कता अपनाउनको लागि सचेत गराएको छ र यो सन्देश र यो सङ्केत पनि हो कि यस्तो बेलामा हामीले अलिकति सतर्कता अपनाउनु पर्दछ भनेर। तर कहिलेकाहीँ यस्तो हुन्छ कि हामीले आफू सधैँ त्यही ठाउँमा जन्मे हुर्केको नदीलाई हामीले हेप्ने गर्दछौँ र यो बर्खाको नदीलाई चाहिँ हेप्न हुन्न भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्दछ। यो नदीलाई हेप्दाखेरि यो बर्खामा हेप्ने खालको नदी चाहिँ हुँदैन। अब यो त्यसपछि नदीको एउटा कुरा छ भने नदी किनारमा बसेका बस्तीहरू यो अर्को जोखिमयुक्त ठाउँमा रहेका हुन्छन् र यिनीहरूलाई कुनै पनि बेला पानीको सतहले छुन सक्ने र ती घरहरूलाई प्रभाव पार्न सक्ने पनि हुन सक्दछ। त्यस कारणले पनि त्यसलाई ध्यान दिनुपर्दछ र नदी किनारमा रहेका बस्तीहरू अथवा जोखिमयुक्त ठाउँमा रहेका घरहरू छन् र तिनीहरू जोखिममा परेका छन् भने त्यहाँनिर नै हामीले ध्यान दिनुपर्ने, तिनीहरूलाई कुनै पनि बेला रेस्क्यु गर्नुपर्ने हुनसक्छ भनेर त्यसको लागि नै एउटा अल्पकालीन उपायहरू अपनाउँदै उनीहरूलाई एउटा सुरक्षित स्थल वासस्थलमा ल्याएर राख्ने त्यो खालको कामहरू गर्नुपर्छ। जस्तो भूकम्पको बखतमा सरकारले एउटा तयारी गरेको थियो, करिब 30-31 ठाउँलाई खुला ठाउँ भनेर पहिचान गरेको र ती ठाउँलाई जुनसुकै प्राकृतिक विपद पर्दाखेरि पनि त्यो ठाउँमा लगेर मानिसहरूलाई राख्न सक्ने ठाउँको रूपमा विकास गर्ने भनेर उति बेला घोषणा गरिएको थियो। तर भूकम्प गयो, यी कुराहरू पनि हराएर गए, खुला ठाउँहरू मासिएर गए। खुला ठाउँहरू मासिएर जाँदाखेरि मानिसहरूलाई आपतकालीन उद्धार गरेर ल्याएर राख्ने ठाउँहरू पनि हराएर गएका छन्। यो चिजलाई हामीले अलिकति ध्यान दिनुपर्दछ। सरकारले फेरि पनि यस्ता कुराहरूलाई ध्यान दिनुपर्दछ र स्थानीय तहहरूले ठुला रेलका कुरा, सडकका कुरा, हवाईजहाजका कुरा, पानी जहाजका कुराहरू होइन, उनीहरूले यी साना कुराहरूलाई बढ्ता ध्यान दियो भने मानिसको मुहारमा मुस्कान आउँदछ र जो मानिसहरू सङ्कटमा परेका हुन्छन् उनीहरूलाई ल्याएर राख्न सकिन्छ। एक त हामी कोरोनाको सङ्कटमा छौँ, दोस्रो यो प्राकृतिक विपद पनि परेको हुनाले त्यो प्रकोपबाट र त्यो सङ्कटबाट टार्नको लागि पनि यसले मद्दत गर्न सक्छ यदि हामीले बेलैमा तयारी गऱ्यौँ भनेदेखि। र नदीहरूमा पानीको सतह बढ्ने बित्तिकै सूचना दिने, मानिसहरूलाई सुरक्षित ठाउँमा जानको लागि सन्देश दिने, संयन्त्रको विकास गर्ने यो काम अब जरुरी रहेको छ र नदी किनारमा रहेका बस्तीहरूलाई सुरक्षित स्थलमा सार्न सकिन्छ। यो बस्ती विकासको क्रममा यसलाई पनि ध्यान दिन सकिन्छ। सहरी योजनाहरूले पनि ध्यान दिनुपर्ने हुन सक्दछ। एक क्रममा हामी एकछिन नवलपरासीतर्फ लाग्नेछौँ। नवलपरासीमा सहकर्मी रामकुमार श्रेष्ठ हुनुहुन्छ र त्यहाँको अवस्थाको बारेमा कुरा गर्नेछौँ। रामकुमारजी, हजुर रामकुमारजी, हेलो
हजुर प्रकाशजी, जस्तो यो नवलपरासीको चाहिँ अवस्था के छ? जस्तो पहाडतिर हेऱ्यो भने पहिरो गएको, मानिस बेपत्ता भएको, बगाएकै खबर आइरहेको छ। नवलपरासीको अवस्था चाहिँ के छ रामकुमारजी? प्रकाशजी, नवलपरासीको गैँडाकोट क्षेत्र अहिले डुबानमा रहेका छ। गैँडाकोटको 3वटा वडा डुबानमा रहेका छन् भने अरू क्षेत्रहरू सामान्य रहेको देखिन्छ। खास गरेर नारायण नदीमा पानीको बहाव बढेको छ, त्यसले पनि एउटा चिन्ता रहिरहेको छ भने यो नवलपरासीमा रहेका नगरपालिकाहरू गैँडाकोट, काउसुती, त्यस्तै गरी देवतिली नगरपालिका र मध्यबिन्दु नगरपालिका जो सडक आसपास रहेका नगरपालिकाहरू रहेका छन्, यी क्षेत्रमा लामो बर्खासँगै ती क्षेत्रमा रहेका नालीहरू व्यवस्थित, ढलहरू व्यवस्थित नहुँदाखेरि, त्यो पानी बग्ने ठाउँ नहुँदाखेरि कतिपय क्षेत्रहरू डुबान रहेको अवस्था छ प्रकाश। जस्तो अब यो डुबान परेको छ, जस्तो नदीले चाहिँ कटान पनि गर्ने हो कि भन्ने डर पनि छँदै छ। अब यसो डुबानबाट यसबाट जो मानिसहरू जोखिममा पर्छ नि रामकुमारजी, ती मानिसहरूलाई सुरक्षित ठाउँमा ल्याउनको लागि केही त्यस्ता वैकल्पिक उपायहरू अपनाएको, त्यस्ता स्थलहरू निर्माण गरिएको केही छ? प्रकाशजी, अहिले खास गरेर यो कोरोनाको त्रासले सामुदायिक विद्यालयहरू पनि बिदा रहेका, भवनहरू खाली रहेका, त्यस कारणले गर्दा पनि हुनसक्छ फल्ने ठाउँमा राख्ने भनेर त्यस्तो तयारी गरेको देखिँदैन। विद्यालयहरू खाली रहेका कारण जो क्वारेन्टाइन राखिएका छन् ती बाहेक अरू विद्यालयहरू खाली रहेका कारण त्यसरी लगेर सार्न सक्ने अवस्था देखिन्छ। र अहिलेसम्म जुन गैँडाकोटमा 3वटा वडाका विभिन्न क्षेत्र डुबानमा परेका छन्, ती नालीहरू व्यवस्थित नहुँदाखेरि डुबानमा परेका हुन् भने नारायण नदीका कारण कतिपय क्षेत्रमा नारायण नदी आसपासका खेतीयोग्य जमिनहरू वर्षेनी कटान हुने गर्दछन्। अहिले पनि त्यो क्रम जारी छ र अहिले गाउँमा बाढी पसेर गाउँका घरहरू भत्काएर बगाएको त्यस्तो अवस्था नरहेको कारणले पनि अहिले त्यो विषयमा चाहिँ प्रशासनले त्यस्तो तयारी गरेको देखिँदैन। तथापि जुन खाली विद्यालयहरू रहेका छन् ती क्षेत्रहरूमा चाहिँ उद्धार गर्न पर्ने अवस्था रहे, ती क्षेत्रहरूमा लगेर राख्ने। यो जुन तपाईँ अघि जुन कुरा गर्दै हुनुहुन्थ्यो नि, 3वटा वडा चाहिँ नालीको अथवा ढलको राम्रो व्यवस्थापन नहुँदाखेरि डुबानमा परेका छन् भनेर भनेको, त्यो डुबानको समस्या अहिले पनि कायमै छ कि पानी बर्खा घट्ने बित्तिकै त्यो चाहिँ हटेर जाने होला? तर त्यो ढलको व्यवस्थापन त गर्न सकिन्छ नि, त्यो चाहिँ किन अलमल्याइ भएको छ त्यहाँ? गैँडाकोट नगरपालिकाको जुन 3वटा वडा डुबानमा परेको हो अहिले, त्यो करिब 500 घर भनेर पनि स्थानीयले भन्ने गरेका छन् डुबानमा परेको। तर अलि जटिल अवस्था भने अथवा मानिसहरूलाई सार्न पर्ने अवस्था त छैन। तर त्यहाँ नगरपालिकाले जो ढल निकास नहुँदाखेरि डुबान भएका छन् ती ढलहरूलाई चाहिँ अहिले जेसिबी लगाएर डोजर लगाएर खनेर त्यो पानीको निकाल्ने प्रयास गरिरहेको छ। र के देखिन्छ भने यो सडकसँग जोडिएका नालीहरू र अहिले नयाँ बनाउँदै गरेका बाटोहरूमा निकास नभइकन नालीहरू बनाउने र त्यो पानीहरू गएर बग्ने ठाउँ नहुँदाखेरि त्यसले डुबान हुने गरेको, अव्यवस्थित बजार, अव्यवस्थित सहरीकरणको कारणले पनि यस्तो हुने गरेको छ प्रकाश। रामकुमारजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रामकुमार श्रेष्ठ हुनुहुन्थ्यो नवलपरासीबाट। नवलपरासीको गैँडाकोट नगरपालिकामा 3वटा वडा डुबानमा परेका छन्। त्यो डुबानको एउटा मुख्य कारण चाहिँ ढलको उचित व्यवस्थापन नहुनु हो र त्यसलाई व्यवस्थापन गर्नुपर्छ। र नारायणी नदीले अलिकति उग्र रूप लिएको छ, त्यसले पनि अलिकति समस्या ल्याउन सक्छ कि भनेर त्यहाँनिर त्रास फैलिएको छ। तर नदीकै कारण डुबान भइसकेको चाहिँ छैन अथवा नदी कटानको समस्या पनि देखिएको चाहिँ छैन। खतराको चिन्हमा छ र नदीमा पानीको बहाव अत्याधिक मात्रामा बढेको कारणले अलिकति वातावरण त्रसित र भयभीत चाहिँ बनेको छ। अहिलेको लागि कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।